आदरणीय दर्शकवृन्द, यहाँहरु सबैमा प्रभातकालीन ओमादीको न्यानो अभिवादन। ओमादी गुरुवाणी कार्यक्रम प्रातःकालमा हामी सबैको मन मस्तिष्कलाई जागरण गराउन एपी वन टेलिभिजनबाट हप्तामा दुई बिहानी आउने कार्यक्रम हो। यस प्रकारको कार्यक्रमले तपाईँ हाम्रो जीवनमा नयाँ प्रकाश दिन्छ, नयाँ बाटो देखाउँछ, हाम्रो सोच, दृष्टि र मनोदशालाई सकारात्मक बनाउन सहयोग गर्छ। तपाईँ हाम्रो मन मस्तिष्कमा विचारहरू तरङ्गित भइरहन्छन्। भनिन्छ कि एक दिनमा 60,000 विचारहरू आउँछन् र जान्छन्, अर्थात् लगभग 60,000 विचारको आवागमन हुन्छ। ती विचारहरू कस्ता हुन्छन्, कुन विषयका हुन्छन्, हामी के विषयमा सोचिरहेका हुन्छौँ, अर्थात् हाम्रो मस्तिष्कमा आउने विचार कुन प्रकारको, कुन प्रकृतिको, कुन चरित्र र कुन स्वभावको हुन्छ। हामी धेरैले पहिलो त आफ्नो पेटकै लागि, आफ्नो परिवारकै लागि, आफ्नो पद प्रतिष्ठाको लागि, आफ्नो सुख सुविधाको लागि सोचिरहेका हुन्छौँ। यी कुराहरू परिपूर्ति भइसकेपछि मात्रै हामी बल्ल देश, जन्मभूमि, राष्ट्रियता, राष्ट्र, नागरिकता र यो खगोल, विश्व, ब्रह्माण्डको लागि सोच्न भ्याउँछौँ। त्यसमा पनि कतिपयले त केवल पेट र प्रजननकै बारेमा सोचिरहेका हुन्छौँ। देश दुनियाँको बारेमा, मातृभूमि, मातृभाषाको बारेमा हामी त्यति धेरै सोचिरहेका हुँदैनौँ। केही दुर्लभ मनुष्यहरू मात्रै हुन्छौँ जसले नित्य निरन्तर देश, मातृभूमि, संस्कृति, संस्कार, हाम्रा प्राचीन सनातन परम्पराहरूको बारेमा हामी सोच्छौँ। परमपूज्य बालयोगी गुरुदेव निरन्तर मातृभूमिको बारेमा सोचिरहनुहुन्छ। उहाँका लेखनीहरू मातृभूमिलाई पुकार गर्दै, मातृभूमिको महिमा मण्डन गर्दै निरन्तर लेखनीको रूपमा अभिव्यक्त हुने गर्छन्। उहाँले बीचबीचमा हामीलाई नेपाल आमाको महिमा गान गर्दै केही उद्गारहरू दिनुभएको छ। आउनुहोस्, आजको ओम आदि गुरुवाणी कार्यक्रममा यो पहिलो उद्गार श्रवण गरौँ। नेपाल स्वर्गबाट आशीर्वाद प्राप्त पुण्यभूमि हो। वास्तवमै नेपाल स्वर्गबाट आशीर्वाद लिएर स्थापित भएको पुण्यभूमि हो। पुण्यभूमि अर्थात् जहाँ ऋषि मुनिहरूले, तपस्वीहरूले, सन्त महापुरुषहरूले, देवात्माहरूले जन्म लिन्छन्, त्यसलाई पुण्यभूमि भनिन्छ। नेपालको बनावट, संरचना, दृश्य, परिदृश्य, आवरण, यहाँको उर्वरता, यो सबै पुण्यता, दिव्यता, विशालता, असीमताले भरिएको छ। हिमाल, पहाड, तराईको मनोरम छटा, लालित्यपूर्ण बनावट र वृक्ष वनस्पतिहरूले ढाकिएको जुन हाम्रो नेपाली माटो छ, वास्तवमै दुर्लभ किसिमको छ। स्वर्गको जुन एउटा प्रतिरूप, प्रतिचित्र हाम्रो मस्तिष्कमा आउँछ, त्यो नेपाललाई हेरेपछि नजिक मिल्दो जुल्दो देखिन्छ। परमपूज्य बालयोगी आदित्यज्यूले नेपाल आमाको महिमा मण्डन गर्दै किसिम किसिमका आफ्ना भाव र उद्गारहरू प्रकट गर्नुभएको छ। आउनुहोस्, अबको क्रममा अर्को गुरुवाणी श्रवण गरौँ। विश्वको आठौँ आश्चर्य नेपालमा बनाउने इच्छा छ। यो इच्छा हो परमपूज्य बालयोगी आदित्यको। आश्चर्यहरूले के गर्छन्? आश्चर्यहरूले दर्शकहरूलाई, जिज्ञासुहरूलाई, आगन्तुकहरूलाई आफूतिर तानेर ल्याउँछन्, पर्यटकहरूलाई खिचेर ल्याउँछन् र समाचारको, जिज्ञासाको ठुलो विषय बन्छ। 7 आश्चर्य विश्वभरि छन्, यो त हामीले सुन्दै आएको कुरा हो। परमपूज्य बालयोगी हामीलाई स्पष्ट आश्वासन दिनुहुन्छ कि अब 8 आश्चर्य नेपालमा बन्नेछ, जसको आरम्भ भइसकेको छ मोक्षधामको रूपमा, जो एक स्वर्गीय देवस्थलको रूपमा, एक मनोरम देवस्थलको रूपमा, एक युग तीर्थको रूपमा र सम्पूर्ण देव शक्तिहरू स्थापित एक महत्त्वपूर्ण गन्तव्यको रूपमा जसको स्थापना सुरु भइसकेको छ। यसरी नेपाल आमालाई विश्वभरि चिनाउन परमपूज्य बालयोगी आदित्यले अनेकौँ प्रयत्नहरू, साधना, तपस्याहरू गर्दै आउनुभएको छ। नेपाल आमाको महिमा गान गर्दै परमपूज्य बालयोगी अगाडि लेख्नुहुन्छ, देशको विडम्बना, स्रोत र साधनको अभावमा मुहका दर्शक बनेको राज्यको लाचारपन देख्दा मन रुन्छ नेपालीको। परमपूज्य बालयोगीज्यूले भने जस्तै तपाईँ हामी सबै नेपालीको मन रुन्छ। किन रुन्छ? यति सुन्दर, यति मनोरम, यति स्वर्गीय दृश्य, परिदृश्य, सम्पत्तिहरूले भरिपूर्ण देशको सुव्यवस्था नहुँदा हामी सबैको मन दुख्छ। रुखो ठाउँलाई, बालुवाले बनेको भूमिलाई ठुलो खेती गरेर हामी समाचार सुन्छौँ, जहाँ अन्न उपजहरू फलेका। हाम्रो देशमा त सबै कुरा छ, पर्याप्त नदी नाला, अनेकौँ प्रकारका वृक्ष वनस्पति,
र माटो मुनि अनेकौं प्रकारका बहुमूल्य खनिज पदार्थहरू अनि हिमशखरको रूपमा हाम्रो श्रीपेज सर्वत्र नेपालको शिरभरि फैलिएर बसेको छ। जता हेरे पनि एक उत्कृष्ट पर्यटन गन्तव्य बन्छ हाम्रो देश। यति हुँदाहुँदै पनि हामीले पर्याप्त संख्यामा पर्यटकहरू तान्न नसकेको देख्दा हो हाम्रो मन साँच्चै रुन्छ। जसरी बाल योगी आदित्य भन्नुहुन्छ, लेख्नुहुन्छ, हामीले हाम्रो देशमा जे जति स्रोत साधन छ त्यसलाई सुपरिचालन गर्ने हो र सुशासनद्वारा देशका सम्पूर्ण स्रोत साधनलाई उपयोग गर्ने हो भने तपाईँ हामी साँच्चिकै सम्पन्न हुन्छौँ, समृद्ध हुन्छौँ र नेपाल राष्ट्र विश्व परिदृश्यमा एक विकसित राष्ट्रको रूपमा खडा हुन समय लाग्दैन। हाम्रो मन यसकारण पनि रुन्छ, हामी छिटै छिटै हाम्रा व्यवस्थाहरू बदलिरहन्छन्, हाम्रा परिचयहरू बदलिरहन्छन्, हाम्रा पहिचानहरू बदलिरहन्छन्, अनि यसकारण पनि कहिलेकाहीँ मन रुन्छ कि हामी दाजुभाइ दाजुभाइका बिचमा, एकै देशका बासिन्दाहरूको बिचमा जब द्वन्द हुन्छ, अन्योल हुन्छ, एक आपसमा लडाइँ झगडा हुन्छ, जातिको नाममा, धर्मको नाममा, स्रोत साधनको उपयोगको नाममा, अवसर र सुविधाको नाममा, परम पूज्य बालयोगी आदित्यज्यू स्पष्टसँग हामीलाई स्मरण गराउनुहुन्छ, हाम्रो मन रुन्छ यति धेरै सम्पदा सम्पत्तिको सम्भावना हुँदाहुँदै पनि। यसर्थ तपाईँ हाम्रो मनलाई हामीले सम्झाइरहनुपर्छ, एक दिन छिटै भविष्यमा हाम्रो देश, हाम्रो यो भूमि, हाम्रो मातृभूमि फेरि प्राचीन गौरवमय पहिचानमा फर्कनेछ र एउटा सुनको अन्डा दिने जो पंक्षी हुन्छ त्यस्तै हाम्रो देश पनि विकासको, प्रेमको, शान्तिको, भाइचाराको र सनातन संस्कृतिको विश्वभरि पहिचान फैलाउने नेपाल भूमिको त्यो गौरव फेरि फर्कनेछ। यस्तै यस्तै भावहरू प्रस्तुत गुरुवाणीमा परम पूज्य बाल योगीज्यूले लेख्नु भएको छ। आदरणीय दर्शकवृन्द, अबको क्रममा पूज्य बाल योगीज्यूले आफ्नो लेखनीद्वारा अभिव्यक्त गर्नुभएको अर्को राष्ट्रप्रेमको यो गुरुवाणी, मेरो इच्छा राज्यप्रति विश्वप्रति अनगिन्ती छन्, मसँग ती पुरा गर्ने सामर्थ्य छैन र साथ दिने जनशक्ति छैन, तपाईँहरू के मलाई साथ दिन सक्नुहुन्छ? केवल नैतिक साथ हो। एक सजग, एक सबल, एक चेतनशील नागरिक जुन भूमिमा हामी जन्मन्छौँ, हाम्रो पनि जिज्ञासा, अभिरुचि, दायित्व, कर्तव्य, स्वधर्म आफ्नो भूमिप्रति अवश्य हुन्छ नै। जुन भाषा बोलेर हामी बोल्न सिकेका हुन्छौँ, मातृभाषा, त्यसप्रति पनि हाम्रो दायित्व हुन्छ, कर्तव्य हुन्छ, स्वधर्म हुन्छ। त्यसैले त भनिएको छ, जननी जन्मभूमिस्स स्वर्गादपि गरियसी, अर्थात् हामी जुन भूमिमा जन्म लिन्छौँ त्यो भूमि माता तुल्य हुन्छन्, अर्थात् माताभन्दा पनि कहिलेकाहीँ माथि हुन्छन्, किनभने हाम्रो पहिचान, हाम्रो अस्तित्व, हाम्रो परिचय हामीलाई एक प्रकारको अस्तित्व प्रदान गर्ने काम हाम्रो भूमिले गरिरहेको हुन्छ। पूज्य बालयोगी स्पष्टसँग लेख्नुहुन्छ कि राज्यप्रति गर्नुपर्ने मेरा धेरै कर्तव्यहरू छन्, जसको मेरो मनमा इच्छाको भण्डार छ, ती इच्छाहरू पुरा गर्न म एक्लो छु, मलाई तपाईँहरूको साथ चाहिन्छ, सहयोग चाहिन्छ, स्नेह चाहिन्छ, म नेतृत्व गर्छु, यहाँहरू सबैको सङ्गठन चाहिन्छ। एकमात्रले कुनै पनि महान उद्देश्य अर्थात् राष्ट्र सेवाको उद्देश्य पूर्ण हुन कठिन हुन्छ। तसर्थ पूज्य बालयोगीले आगन्तुक जिज्ञासु स्वयंसेवीहरूसँग आह्वान गर्नुभएको छ, के यहाँहरूले मलाई साथ दिन सक्नुहुन्छ? के मेरा राज्यप्रतिका र विश्वप्रतिका इच्छाहरू पुरा गर्ने सहयोगी या सुपात्र या त्यो चरित्र बन्न सक्नुहुन्छ, त्यो जनशक्ति बन्नुहुन्छ भनेर उहाँले प्रश्न राख्नुभएको छ। र उहाँले भन्नुभएको छ, मलाई केवल नैतिक साथ चाहिन्छ, भावनात्मक साथ चाहिन्छ, अर्थात् स्नेहपूर्ण साथ चाहिन्छ। भौतिक साथ त जसले पनि दिन सक्छ, त्यो राज्यले पनि दिन सक्छ या दानकर्ताहरूले पनि दिन सक्छन्, तर नैतिक र भावनात्मक साथ केवल साधक र विशुद्ध राष्ट्रप्रेमको भावना भएको व्यक्तिले मात्रै दिन सक्छ, जसले देश, मातृभाषा, मातृ संस्कृति, जन्मभूमिबारे बारम्बार सोच्ने गर्छ र आफ्नो स्वधर्म र दायित्वप्रति बोध गर्ने गर्छ, उसले मात्रै साथ दिन सक्छ। यस्तै यस्तै पूज्य गुरुदेवको
यो आह्वान उहाँले भन्नुभएको छ, मेरा इच्छाहरू राज्यप्रति र विश्वप्रति जुन भविष्यमा मैले पुरा गर्नेछु, यहाँहरूको साथ भयो भने, यहाँहरूको जनशक्तिको बल पाएँ भने त्यो अवश्य पुरा हुनेछ। के यहाँहरूले त्यो साथ दिन सक्नुहुन्छ भनेर उहाँले सोध्नु भएको छ। र कस्तो साथ? त्यो साथ हो नैतिक साथ। तपाईँ हामी कुनै टाढाको ठाउँमा गयौँ, कुनै अप्ठ्यारो पर्यो, त्यो बेला पैसा शक्ति सत्ताले काम गर्दैन, केवल कसैको साथले काम गर्छ। त्यस्तो अप्ठ्यारो किसिमको अवस्थामा तपाईँ हामीलाई कसैले साथ सहयोग गर्छ भने त्यो अविस्मरणीय हुन्छ, त्यसलाई नैतिक साथ भनिन्छ। छरछिमेक भनेको पनि नैतिक साथ त हो नि। भौतिक साथ आदि ब्याङ्कहरूले दिन्छन्, साहुकारहरूले दिन्छन्, तर नैतिक साथ असल मित्रले, असल साधकले र असल सुपात्रले, असल छिमेकीले, असल आफन्तले दिने गर्छ। हो, परम पूज्य बाल योगी आदित्यज्यू पनि हामीलाई आह्वान गर्दै हुनुहुन्छ के हामी राष्ट्रका इच्छाहरू पुरा गर्न, राज्यप्रतिका इच्छा, विश्वप्रतिका इच्छाहरू पुरा गर्न के हामी नैतिक साथ दिन तयार छौँ? यदि छौँ भने पूज्य बालयोगीले हामी सबैलाई आह्वान गर्नुभएको छ। यस्तै यस्तै अत्यन्तै मर्मस्पर्शी राष्ट्रप्रेमका शब्दहरूले ओतप्रोत परम पूज्य बालयोगी आदित्यज्यूका उद्गारहरू अनेकौँ किसिमका छन्। अबको क्रममा आउनुहोस्, अर्को एउटा राष्ट्रप्रेमले ओतप्रोत उद्गार श्रवण गरौँ। सबैले एकतामय वातावरणमा गए विकास र शान्ति आउँछ। देश साह्रै बिग्रियो, सोचौँ, लाचार नबनौँ, केही गरौँ। कति स्रोत छ, कति साधन छ, जनशक्ति छ, लोभ नगरौँ, मोह छाडौँ अनि हेरौँ कति शक्ति जुड्छ, अनि स्वतः शान्ति र विकास भित्रिन्छ। आदरणीय दर्शकवृन्द, हामीले भर्खरै वाचन गरेको, भर्खरै श्रवण गरेको गुरुवाणी तपाईँ हामी प्रत्येक नेपालीका लागि, प्रत्येक देशवासीका लागि, प्रत्येक राष्ट्रप्रेमीका लागि र हातमा नेपाली नागरिकता र पासपोर्ट लिएर हिँड्नेहरूका लागि एक गहिरो सन्देश हो। तपाईँ हामी विश्वमा जहाँ जान्छौँ हामी नेपाली भनेर चिनिन्छौँ। तपाईँ हाम्रो अनुहारभन्दा पनि, तपाईँ हाम्रो जात जातिभन्दा पनि, तपाईँ हाम्रो यो ठाउँ भूगोलभन्दा पनि संसारले पहिले हाम्रो परिचयको कागज हेरेर हामीलाई चिन्छ र त्यसअनुसार सम्मान दिन्छ। तपाईँ हामी देश विदेश भ्रमण गर्दा हाम्रो सम्मान बढ्नुपर्छ, हाम्रो गौरव बढ्नुपर्छ। यति मात्र होइन, हाम्रो आत्मगौरव पनि बढ्नुपर्छ। यसै गरी तपाईँ हामी जब भ्रमणमा निस्किन्छौँ, अरूको भन्दा हाम्रो पालो पनि अगाडि आउनुपर्छ। त्यो कसरी हुन्छ? त्यो हामी एकतामा गयौँ भने, एकता अर्थात् समरसता, एकता अर्थात् सह अस्तित्व, एकता अर्थात् विभेद मुक्तिको अवस्था, जहाँ भेदभावको कमी हुन्छ, जहाँ सबैको एक मत र एक विचार हुन्छ, त्यो एकता हो। होइन भने ए कता, एकले अर्कोलाई सोध्छ, ए कता तपाईँको बाटो कता, ए कता तपाईँ हिँड्ने कता, ए कता तपाईँको उद्देश्य कता। हरेकले हरेकलाई कता भनेर प्रश्न गरेपछि त्यहाँ एकता हुँदैन। परम पूज्य बालयोगी हामीलाई स्मरण गराउनुहुन्छ, सबैले एकतामय वातावरणमा गए विकास र शान्ति आउँछ। जो शक्ति सत्ता कुर्सी र पद प्रतिष्ठामा छौँ उहाँहरूले पनि, र जो हामी नागरिक, हामी जनता, हामी देशवासी, हामी नेपालका निवासीहरू पनि एकतामय वातावरणमा गयौँ भने नागरिकहरूको एकताले कलह रोकिन्छ, टोल समुदाय समाज छिमेकमा शान्ति आउँछ र विकास हुन्छ, विकासमा अवरोध आउँदैन। अनि हाम्रा आदरणीय नेतागणहरूमा पनि एकता भयो भने नीति नियम शासनमा विभेद हुँदैन र छिटोभन्दा छिटो सुशासन स्थापित हुन्छ। परम पूज्य बालयोगी आदित्यदेव यथार्थलाई अवगत गराउँदै हुनुहुन्छ, देश साह्रै बिग्रियो। तपाईँ हाम्रो सामान्य आँखाले हेऱ्यौँ भने पनि यदा कदा बिग्रिएकै देखिन्छ, गहिरिएर हेऱ्यौँ भने झन् बिग्रिरहेको देखिन्छ। निराशाको कुरा हुनसक्छ, तपाईँ हामीलाई यसले निराशा जगाइदिन सक्छ, तर यथार्थ यथार्थ नै हो। तपाईँ हामीले जतासुकै हेरौँ फोहोर मैला देखिन्छ। तपाईँ हामी पढे लेखेकै मानिसहरू फोहोर मैला गरिरहेका हुन्छौँ र भन्छौँ कि सफाई गर्ने काम पालिकाले, नगरपालिकाले, सरकारले गर्नुपर्छ। होइन, आफ्नो आफ्नो कर्तव्य हुन्छ, दायित्व हुन्छ, उत्तरदायित्व हुन्छ। टाउको मेरो भएपछि टाउको भित्रको फोहोर पनि मेरै हो, पेट मेरो भएपछि हामीले निष्कासन गर्ने मलमूत्र पनि मेरै हो। त्यसकारण व्यक्तिले र परिवारले उत्पादन गर्ने फोहोर उसैको पहिलो जिम्मेवारी हो, त्यसको सुव्यवस्थापन,
अनि मात्र बाँकी रहेको फोहोर जो ठुलो मात्रामा हुन्छ त्यो सरकार र पालिकाहरूले गर्ने हो। यसरी हामी यो आँखाले हेऱ्यौँ भने बिग्रिएको देख्छौँ, तर बिग्रिएको अवस्थामा पनि हामी सफार्दै अगाडि बढ्न सक्छौँ। त्यसको एउटै उपाय पूज्य बालयोगी हामीलाई सम्झाउनुहुन्छ, एकतामय वातावरण। तसर्थ सोचौँ लाचार नबनौँ, अर्थात् लाचारीको अर्थ के हो आदरणीय दर्शकवृन्द? एकले अर्काको मुख ताक्ने, मेरो होइन यो दायित्व, मेरो होइन यो कर्तव्य भनेर पन्छिनु नै के हो? लाचारपन हो। अर्कोले गरिदिन्छ र मैले जस पाउँला, श्रेय पाउँला, कुर्सी पाउँला, नाम मेरो आउला भन्नु के हो? लाचारपन हो। यो छोडौँ, सोचौँ सकारात्मक, बनौँ आशावादी। पूज्य बालयोगी हामीलाई स्मरण गराउनुहुन्छ, जुटौँ, उठौँ, केही गरौँ। हेर्नुहोस् त, यो हाम्रो नेपाल भूमिमा कति धेरै स्रोत र साधन छ। जता फर्कियो त्यतै प्रकृतिले हामीलाई स्रोत र साधनले भरिपूर्ण गरिदिएको छ। यति मात्र होइन, हामी नेपालवासीहरू राष्ट्रभक्त छौँ, सकारात्मक छौँ, पुरुषार्थी छौँ, मेहनती छौँ। विश्वभरि गएर ठुल्ठुला निर्माणका कामहरू हामी गरिरहेका छौँ। हाम्रो श्रम र जनशक्ति विश्वका कतिपय देशहरूमा हामीले गएर बेचिरहेका छौँ। के यो स्रोत र साधन होइन? हो, जनशक्ति छ, विशाल जनशक्ति छ, 50,00,000 युवा जनशक्ति देश बाहिर छ। यदि यो देशमा फर्किएर यही भूमिका लागि, यही माटाका लागि यो जनशक्तिलाई नियोजित गर्ने हो भने सोचौँ त कति ठुलो विकास हुन्छ। हो, यही यथार्थलाई पूज्य आदित्य गुरुदेवले हामीलाई सम्झाउँदै हुनुहुन्छ, लोभ नगरौँ, मोह छाडौँ। यो लोभ र मोह तपाईँ हाम्रो जीवनमा बाधाहरू हुन्, निजी जीवन, पारिवारिक जीवन, सामाजिक जीवन र राष्ट्रगत जीवनका ठुला बाधाहरू हुन्। लोभ अर्थात् मैले नै पाउनुपर्छ, मेरै हातमा पर्नुपर्छ, त्यसको स्वामित्व मेरै हुनुपर्छ, यो लोभ हो। र मोह एकपटक कुनै ठाउँ, कुनै नाम, कुनै कुर्सी, कुनै पद, कुनै स्थान पाइसकेपछि छोड्न नचाहने प्रवृत्तिलाई के भनिन्छ? आसक्ति। लोभ अर्थात् मोह, विशेष गरी मोह भनिन्छ। पूज्य बालयोगी आदित्य देव स्पष्ट अनुरोध गर्दै हुनुहुन्छ, केही दिनका लागि हामी लोभ नगरौँ, मोह छाडौँ, त्यसपछि हेरौँ कति शक्ति जुट्नेछ। ती राजनीतिक दलहरूमा पनि शक्ति जुट्नेछ, नागरिक समाजमा पनि शक्ति जुट्नेछ, घर घर, टोल टोल, परिवार, समुदाय र अन्तर जाति प्रजातिहरूमा, अन्तर दलमा पनि शक्ति जुट्नेछ। त्यसको फलस्वरूप के हुनेछ? स्वतः शान्ति र विकास भित्रिन्छ, अनि विश्वले हाम्रो नाम निलिन्छ। छोटो समयमा लामो फड्को मार्ने देश, सुशासनको उदाहरणीय देश, जस्तो प्रकृति त्यस्तै त्यहाँका नागरिकहरूको पनि सकारात्मक प्रवृत्ति भनेर नाम चल्नेछ। हो, यस्तै यस्तै आशावादीले भरिएका, यस्तै यस्तै सकारात्मक भावहरूले भरिएका शब्दहरू परम पूज्य बालयोगी आदित्यज्यूले हामीलाई दिनुभएको छ। अबको क्रममा राष्ट्र प्रेमले ओतप्रोत अर्को गुरुवाणी मनन गरौँ, श्रवण गरौँ। पहिला अधुरा योजनालाई पूर्णता दिउँ, अनि मात्र नयाँ परियोजनाको परिकल्पना गरौँ। आदरणीय दर्शकवृन्द, वास्तवमा विकासको यो मूल मन्त्र हो कि हामी जुन लक्ष्य निर्धारित गर्छौँ, जुन खाका, योजना र ढाँचा बनाउँछौँ, त्यसलाई पूर्णता दिने अनि अर्को योजना र अर्को परियोजनामा जाने। सामान्य किसानले पनि के गर्छ? एउटा खेत र बारीमा यदि 2-3 बाली रोप्छ भने पहिलो बाली भित्र्याएर त्यो अन्न उपजलाई आफ्नो भण्डारमा राखेर अनि मात्रै अर्को बालीका लागि तयार हुन्छ। एकैचोटि खेतबारीमा 3 बालीको बिउलाई एकैचोटि रोपियो भने त्यसले फल दिँदैन, बरु हानि हुन्छ। त्यसै गरी विकासका, संरचनाका, निर्माणका, त्यसै गरी पूर्वाधारहरू बनाउने क्रममा हामीले एकपछि अर्को योजनालाई पालैसँग पूर्णता दिनुपर्ने हुन्छ। कतिपय हाम्रो समाजमा हामी देखिरहेका हुन्छौँ, हाम्रो घर आँगनको सडकमा देखिरहेका हुन्छौँ, भर्खरै बनिरहेको सडक, फेरि अर्को निकाय आउँछ त्यसलाई उक्काइदिन्छ, खनिदिन्छ, खाल्डो बनाइदिन्छ, फेरि अर्को निकाय आउँछ त्यसलाई फेरि अलिक पर अर्को खाल्डो बनाइदिन्छ, एउटाले टाल्छ, अर्कोले फेरि खोतल्छ। यस्तो प्रवृत्ति हामी जतासुकै देख्छौँ। यही प्रवृत्तिलाई निराकरण गर्न पूज्य बालयोगीज्यूले हामीलाई स्पष्ट सम्झाउनुहुन्छ, यी अधुरा कामहरूलाई, अपूर्ण कामहरूलाई, अपूर्ण, अधुरा र अहिलेसम्म पुरा नभएका योजनाहरूलाई पहिले पूर्णता दिउँ, अनि विकास हुन्छ, अनि शान्ति आउँछ, अनि जनताले सुशासनको अनुभूति गर्न सक्छन्। होइन भने हाम्रो समाज, हाम्रो देश, हाम्रो घर आँगन अस्त व्यस्त हुन्छ भनेर पूज्य बालयोगी आदित्यज्यूले हामीलाई स्पष्ट
सम्झाउनु भएको छ र उहाँले आह्वान गर्नुभएको छ नयाँ योजनाको परिकल्पना गर्नुभन्दा अगाडि पुरानो अर्थात् पूर्वको योजनाको पूर्णताका बारेमा बारम्बार समीक्षा गरौँ र योजना पूर्ण भएपछि मात्रै अर्को योजनालाई सुरुवात गरौँ। तपाईँ हाम्रो जीवनमा पनि यस्तै हुन्छ, तपाईँ हामी एउटा काम थाल्छौँ छोडिदिन्छौँ, कतिपय काम त हामी नसोचिकन सुरु गर्छौँ, अस्त व्यस्त हुन्छ, अलमलमा पर्छ, समय नष्ट हुन्छ, धनको हानि हुन्छ, शक्ति र ऊर्जा खेर जान्छ, कलह जन्मिन्छ, विशेष गरी व्यापार व्यवसायमा पनि त्यस्तै हुन्छ। हामी लहर चलिसकेपछि त्यस्तै व्यवसाय सुरु गर्छौँ अनि फेरि बाधाहरू आउँछन्, हाम्रो धैर्यता टुट्छ अनि कलह उत्पन्न हुन्छ, हानि त्यहाँ देखिन्छ। यस्तै यस्तै जुन नकारात्मक अवस्था छन्, नकारात्मक प्रतिफल छन् योजनाहरूका, त्यसलाई निराकरण गर्न पुराना योजनालाई पूर्णता दिउँ, त्यसपछि नयाँ योजनाको परिकल्पना गरौँ। यो निजी जीवनमा, पारिवारिक जीवनमा र राष्ट्रिय जीवनमा अत्यन्तै महत्त्वपूर्ण सूत्र हो। यो सूत्र हामीलाई फेरि एकपटक पूज्य बाल योगीले सम्झाउनु भएको छ। यस्तै यस्तै राष्ट्रप्रेम, विकास र शान्तिसँग सम्बन्धित उद्गारहरूलाई प्रस्तुत गर्ने क्रममा अबको क्रममा आउनुहोस्, श्रवण गरौँ परम पूज्य बाल योगीद्वारा प्रदत्त अर्को गुरुवाणी। अस्थिर राजनीतिको चपेटामा यो राष्ट्रको दिगो विकास र दिगो शान्ति लोप नै हुँदैछ, त्यसको प्रत्यक्ष नतिजा अहिले नै निरीह जनताले भोग्दैछन्। आदरणीय दर्शकवृन्द, यहाँलाई लागिरहेको होला यो आध्यात्मिक र जीवन दर्शनसँग सम्बन्धित कार्यक्रममा आज हामीले राष्ट्र, राज्य, मातृभूमि र राजनीतिका विषयहरू उठान गर्दैछौँ। हो, सबै नीतिहरूको शिरमा राजनीति छ, चाहे धर्मनीति होस्, चाहे कृषि नीति होस्, चाहे अर्थनीति होस्, चाहे विकास नीति होस्, सबैको मूलको मियो भनेको राजनीति हो। राजनीतिले नै देशका अरू नीतिहरूलाई व्यवस्थित र क्रियान्वित गर्ने काम गर्छ। परम पूज्य बाल योगी आदित्यज्यू समय समयमा देशको राजनीतिलाई लिएर आफ्ना लेखनीहरू प्रकट गर्ने गर्नुहुन्छ। हामीले भर्खरै श्रवण गरेको गुरुवाणीले हामीलाई स्मरण गराउँदैछ कि हाम्रो देशको राजनीति अस्थिर किसिमको छ। हो, तपाईँ हामी बारम्बार मतदान गर्छौँ, फेरि चुनावमा भाग लिन्छौँ, हामी नागरिकहरू आफ्नो अधिकार प्रयोग गर्छौँ र स्थायी सरकारको प्रार्थना र कामना गर्छौँ, तर संयोग, बाध्यता, परिस्थिति, उतार चढावले फेरि राजनीतिलाई अस्थिर बनाइदिइरहेको हामी देख्छौँ। त्यसले हामी मतदाताहरूको मन रुन्छ र हामीलाई लाग्छ मातृभूमिलाई हँसाउन स्थिर राजनीतिको ठुलो खाँचो छ। हो, यतिखेर पूज्य बाल योगी आदित्यज्यूले भने जस्तै हाम्रो देशको राजनीति अस्थिरताको चपेटामा छ। राष्ट्रको दिगो विकास र दिगो शान्ति यसले खलल गर्छ, विकास र शान्तिमा ह्रास आउँछ र विशेष गरी विकासको जुन गति छ, क्रम छ, विकासको जुन एक प्रकारको ऊर्ध्वगामी लय छ, त्यसमा बाधा उत्पन्न हुन्छ। परम पूज्य बाल योगी स्मरण गराउनुहुन्छ, त्यसको प्रत्यक्ष नतिजा तपाईँ हामी सामान्य निरीह जनताले भोग्छौँ। हाम्रो घर अगाडि सडक बन्न सुरु हुन्छ, 2-4, 3-4, 5 किलोमिटरको सडक बन्न महिनौँ, वर्षौँ, कतिपय अवस्थामा त 3-4, 5 वर्ष हामी धुलो, धुवाँ, हिलो खाइरहनु पर्ने अवस्था छ। हो, यो राजनीतिक अस्थिरताको उपज हो भनेर पूज्य बाल योगीज्यूले हामीलाई सम्झाइरहनु भएको छ। त्यसै गरी यो प्रसङ्ग परम पूज्य बाल योगी आदित्यज्यूले महाभूकम्पको विषयलाई लिएर लेख्नुभएको थियो। महाभूकम्प गए पश्चात पुनर्निर्माणको काम द्रुत गतिमा अगाडि बढ्नुपर्ने सबैको आवश्यकता थियो। अहिले पनि हामी सुनिरहेका छौँ, काम त बढिरहेको छ, तर जुन अपरिहार्यताका साथ, जुन द्रुत गतिका साथ काम अगाडि बढ्नुपर्ने हो, त्यो अगाडि बढिरहेको नदेख्दा तपाईँ हामी सबैको मन रुन्छ नै। परम पूज्य बाल योगी आदित्यज्यूले पनि यसै विषयलाई उठान गर्दै प्रस्तुत गुरुवाणी लेख्नु भएको थियो। आदरणीय दर्शकवृन्द, यसरी राष्ट्र, राजनीति, विकास, शान्ति, समृद्धि, योजना, परियोजनाका विषयमा पनि परम पूज्य बाल योगीज्यूका कलमहरू चल्छन्। हो, एक आध्यात्मिक चेतना, आध्यात्मिक चेतको व्यक्तित्वमा यस्तो भाव उठ्नु स्वाभाविक हो। जसले भूत, भविष्य, वर्तमानलाई देख्छ, जसको हृदयमा राष्ट्रप्रेमको धड्कन धड्किन्छ, उसले राष्ट्रका विषयमा नबोलिकन नलेखिरहन सक्दैन, नलेखी नबोली बसिरहन सक्दैन। हामीले आज यो ओम आदि गुरुवाणी कार्यक्रमका माध्यमबाट परम पूज्य बाल योगीज्यूले अभिव्यक्त गर्नुभएका राष्ट्रप्रेमका विचारहरू
अभिव्यक्त गरौँ, यहाँहरूलाई बाँड्यौँ। आगामी कार्यक्रममा पनि हामी परम पूज्य बालयोगी आदित्यज्यूका राष्ट्रप्रेम, मातृभाषा, मातृ संस्कृति र स्वधर्म स्वकर्तव्यका विषयहरूलाई लिएर फेरि उपस्थित हुनेछौँ। आजका लागि हामी ओम आदि गुरुवाणी कार्यक्रमबाट बिदा लिन्छौँ। आदरणीय दर्शकवृन्द, अझै पनि यत्रतत्र कोभिडको महामारी छँदैछ, सतर्क रहौँ, सावधान रहौँ, निरन्तर हात धुँदै रहौँ, सेनिटाइजरको प्रयोग निरन्तर गरौँ, सचेत स्वस्थ रहौँ। धन्यवाद, नमस्कार, ओम आदि।